ओम श्री गणेश नमस्कार श्रद्धालु भक्तजनहरू यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा आजको विशेष श्रृङ्खलामा मैले विशेष गरेर सपना शास्त्र अनुसार लिएर उपस्थित भएको छु समुद्र शास्त्र अनुसार विशेष गरेर सपनामा भगवान् शिव देखिन्छ शिवलिङ्ग देखिन्छ शिव भगवान्को पूजा गरेको देखिन्छ शिवलिङ्गमा जल चढाएको देखिन्छ अर्पण गरेको देखिन्छ शिवजीको त्रिशुल देखिन्छ डमरु देखिन्छ र शिव परिवार देखिन्छ भने यसको अर्थ के हो र यसले कस्तो सङ्केत गर्ने गर्दछ आज म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट र कहाँबाट तपाईँहरू यो भिडियो हेर्नुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ या कहिले हेर्नुहुन्छ सम्पूर्ण जान कार्यका साथमा म उपस्थित भइसकेको छु यहाँहरूले यो भिडियोलाई सेयर लाइक र कमेन्ट गरेर अगाडि होला आफ्नो जिज्ञासाहरू आफ्नो मनका प्रश्नहरू पनि राख्न म विशेष रूपमा यहाँहरूलाई अनुरोध गर्दछु यहाँहरूले सक्दो लाइक सेयर र कमेन्ट गरिदिनु होला श्रद्धालु भक्तजनहरू आज हामीले सपनामा शिवलिङ्ग देख्नुको अर्थ के हो र भगवान भोलेनाथ शिव पार्वती शिव परिवार र शिव अभिषेक यिनका धेरै अर्थहरू रहेका छन् शिवको डम्बहरू देख्नु त्रिशुल देख्नु यो सपनाको सही अर्थ जान्नका लागि सबैभन्दा पहिला हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ सपनामा देखेका कुरा राम्ररी बुझ्नुपर्ने छ भने राम्ररी जान्न चाहनुहुन्छ भने सपनाको बारेमा यदि तपाईँले बुझ्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलमा दैनिक रूपमा नयाँ नयाँ सपनाको बारेमा विभिन्न जानकारीहरू आउने छन् र यहाँहरूले आजको विशेष श्रृङ्खलामा भगवान् शिवलाई शिवलिङ्गमा देख्नु र यसको अर्थ के हो र हामीले विशेष गरेर बिहान पख चार र पाँच बजे भित्रमा देखेका सपनाहरू पुनः पुरा हुने सम्भावना धेरै हुने गर्दछन् श्रद्धालु भक्तजनहरू र यसै गरी हामीले निकै प्रभावकारी मानिन्छ आजको विशेष श्रृङ्खलामा भगवान् शिवलाई हामीले सपनामा देखियो भने र शिव भगवान्को मूर्ति देखियो भने र यसै गरी शिव पार्वती देखियो शिवको धनु देखियो दर्शन गरियो भनेदेखि यसको फलको बारेमा यहाँहरूले विशेष रूपमा कस्तो हुन्छ भनेर मैले यो सम्पूर्ण जानकारी लिएको छु सबैको जय होस् उन्नति होस् र प्रगति होस् भगवान्ले सदा तपाईँलाई रक्षा गरून् जीवनमा आँटेको ताकेको पुगोस् भनेर यदि कुनै पनि श्रद्धालु भक्तजनहरूले भगवान् शिवलाई यदि शिवलिङ्ग देख्नु र जल चढाउनु भयो भने सपनामा यो सपना देख्नुभयो भने शिवलिङमा जल चढाएको देख्नुभयो भने तपाईँको भाग्य उदयको सपना हो र यसै गरी सपनामा भगवान् भोलेनाथले तेस्रो नेत्र देख्नु निकै लाभदायक मानिन्छ भगवान् शिवको तेस्रो नेत्र लेख्नुभयो भने तपाईँलाई ज्ञानको प्राप्ति हुनेछ भनेर भनिन्छ यसको मतलब तपाईँको जीवनमा अत्याधिक सन् जुन चेतना हो त्यो एकदमै राम्रो हुँदैछ भनेर तपाईँले चाँडै राम्रो प्रगति गर्नुहुन्छ हासिल गर्नुहुन्छ ज्ञान प्राप्ति गर्नुहुन्छ सुख प्राप्ति गर्नुहुन्छ अर्को अर्थमा तपाईँलाई जीवनमा परिस्थितिमा तपाईँको जीवन भाग्य हुँदै हुँदैछ भनेर मानिएको सपना हो धेरै राम्रो मानिन्छ दोस्रो अर्थमा तपाईँले आफ्नो जीवनको बारेमा धेरै राम्रो यो सपना हो कसैलाई नभन्नु भनेर भनिन्छ भगवान् शिवको यदि डम्बर देखियो भने सपनामा यसको अर्थ नयाँ जीवनको गति प्राप्ति हुने नयाँ ऊर्जा प्राप्ति हुने नयाँ शक्तिहरू प्राप्ति गर्ने यो जाँईको लागि सम्पूर्ण बाधाहरू अट्ने नयाँ जीवनको सुरुवात हुने सङ्केत हो हु। श्रद्धालु भक्तजनहरू यस्तो सपना देख्दाखेरि सम्पूर्ण बाधाहरू अट्छन् रोगहरू हट्छ ऋणहरू हट्छ र यो सपनाले तपाईँका सबै दुःखहरू हट्छ भनेर पनि देखेको सपना हो यदि सपनामा माता पार्वती जी र भोलेनाथलाई सँगसँगै देख्नुभयो भने यदि शिव पार्वतीलाई देख्नुभयो शिव परिवारलाई देख्नुभयो भने यो सपना चाहिँ तपाईँको लागि दाम्पत्य सुखको वृद्धि हुने सुख शान्ति समृद्धिको वृद्धि हुने धनको प्राप्ति हुने घरमा अन्यको वृद्धि हुने श्रीमान र श्रीमती बिचमा प्रेम र शुभको सङ्केत मान्ने गरिन्छ यो सपनाको अर्थ धेरै लाभदायक हुने गर्छ तपाईँ भर्खरै यदि विवाहित हुनुहुन्छ भने यो सपना देख्नुभयो भने एकदमै जोडी बिचमा अद्भुत प्रेमको वृद्धि हुने तपाईँको सम्पूर्ण जीवनमा सफल हुने योग मान्ने गरिन्छ यसै गरी भगवान् शिव हामीले शिवको कपालमा गङ्गा देखियो भने भगवान् शिवको जटामा कपाल जो कपालमा गङ्गा देखियो भने यो कसैले पनि देख्दैन यस्तो सपना ऊ निकै भाग्यमानी व्यक्तिले देख्ने गर्दछ भगवान् शिवको कपालमा गङ्गा देखे पानी बगेको देखे भने अति दे दुर्लभ सपना हो त्यो सपना धेरै एकदमै दिव्य पुरुषहरूले र गुरुजनहरूले मात्र ऋषिमुनिहरूले मात्र देख्छ भनेर भनेको छ सपना शास्त्र र समुद्र शास्त्र अनुसार यस्तो सपना देख्नुभयो भने तपाईँको जीवनमा निकै बुद्धिको ज्ञानको धनको आदिको पूर्ण वृद्धि हुनेछ यो सपनाले तपाईँको टाउको मात्र देख्नु पनि ज्ञानको प्रतीक हो यस ठाउँमा शरीरमा अर्को भागलाई हेर्नुभयो भने तपाईँको जीवनमा यो सोच्नुहोस् कि तपाईँ स्वयं भगवानको पात्र बन्दै हुनुहुन्छ भगवान् ज्ञान प्राप्ति गर्दै हुनुहुन्छ भनेर जताएको सपना हो ज्ञानको स्रोत मानिन्छ श्रीरमा जटामा यदि गङ्गा देख्नु भनेको ज्ञानको वृद्धिको वर्वण गर्दछ निकै शुभ मानिन्छ सपनामा शिवलिङ्ग देख्ने श्रद्धालु भक्तजनहरू यदि कसैले सपनामा भगवान् शिवलिङ्ग देख्नुहुन्छ भने पूर्व जन्ममा शिवको आराधना गरेको हुनुपर्छ तपाईँ निकै भाग्यमानी व्यक्ति हो भगवान्को पात्र हुनुहुन्छ भगवान्को कृपाको फलको प्राप्तिको पात्र हुनुहुन्छ यो सपनाले तपाईँलाई ध्यान गरेर अवादि अगाडि बढाउनुपर्छ भगवान शिवको भक्तिमा लिन हुनुपर्छ सकारात्मक सङ्केतको फलको प्राप्ति गर्छ हरेक जीवनका बाधाहरू हटाउँछ यसबाहेक तपाईँले यो सपनामा शिवलिङ्ग देख्नु भनेको उन्नति प्रगति लाभको सङ्केत र यो सबै हिसाबले सौभाग्यको वृद्धिको सुझक मान्छ भोलेनाथ शिवलिङ्गको दर्शन गर्नु भनेकै उहाँहरूलाई विशेष गरेर भगवान्को साक्षर कृपा प्राप्ति गर्नु हो यदि शिव शीवा भगवान् शिवले ताण्डव गरेको देख्नुभयो भने सपनामा यसको अर्थ कस्तो हुने गर्दछ भनेर म तपाईँहरूलाई जानकारी दिँदैछु यदि कुनै पनि श्रद्धालु भक्तजनहरूले भगवान शिवले ताण्डव गरिरहेको देख्नुभयो भने यो सपनाको फल तपाईँको जीवनमा सबै समस्याहरू चाँडै समाप्त हुनेछन् तपाईँलाई धन प्राप्ति हुनेछ तपाईँलाई दोस्रो अर्थ हो कि तपाईँ भगवान् जीवनमा जोस जागर तिखोपन बुद्धि विवेक जीवनमा व्यवसायमा सबै समस्याहरू अन्त हटेर जोसका साथ काम गर्ने सक्ने शक्तिको प्राप्ति हुनेछ भाग्यको ढोकाहरू खोलिनेछ भनेर देखिएको सपना हो निकै शुभ सपना मान्ने गरिन्छ यसै गरी श्रद्धालु भक्तजनहरू भगवान शिवको शिरमा चन्द्रमा कसैले देख्यो भने सोच्नुहोस् त्यो व्यक्ति जीवनकै राजा बन्ला सुखोग गर्ला यसको अर्थ हो तपाईँले विशेष गरेर निद्राको समयमा यदि भगवान् शिवको शिरमा या जटामा चन्द्रमाको सङ्घ देख्नु भनेको उसलाई चाहिँ विशेष गरेर जीवनमा ठुलो फाड्को मार्ने जीवनमा धन कमाउने भविष्यका लागि महत्त्वपूर्ण निर्णयहरू लिन सकिने यो सपनाले भगवान् शिवको टाउकोमा चन्द्रमा देख्नु भनेको कुनै पनि राम्रो फलको प्राप्ति शुभ सङ्केतको सङ्केतहरू राम्रो धेरै तपाईँलाई राम्र, राम्रो राम्रो फलको प्राप्ति गर्न सक्ने योगहरू मानिन्छ सपनामा शिवलिङ्गको पूजा गर्नु भनेको विशेष गरेर शिवलिङमा जल चढाउनु शिवलिङ्गको पूजा गर्नु भनेको उहाँहरूलाई यो सपना विशेष गरेर कुनै मन्दिरमा जाने इच्छा छ कुनै भक्कल भएको कुनै इच्छा पुरा हुँदैछ दर्शन गर्न जाने भनेर भन्छ यो सपना देख्नुभयो भने पनि तपाईँको लागि निकै राम्रो मानिन्छ यस्तो सपनाले भगवान् शिवलाई जल चढाएर पूजा गरेमा ध्यान दिनुपर्दछ र तपाईँको कुनै पनि मन्दिरमा जाँदै हुनुहुन्छ भने व्रत गर्नुभएको छैन कि भन्ने कुराहरू पनि हुनसक्छन् तपाईँले भगवान् शिवको कुनै मिस्टेक हुनसक्छ र भगवान् शिवलाई यदि तपाईँले पूजा गरिरहेको देख्नुभयो भने पनि त शुभ हो तर भगवान शिवको पूजा गर्नु दर्शन गर्नु व्रत गर्नु भनेर जनाएको छ सपना सास्त्र अनुसार अनि यसै गरी तपाईँले सपनामा राति सुतेको अवस्थामा यदि भगवान् भोलेनाथको मन्दिर देख्नुभयो भने विशेष गरेर यहाँहरूलाई विशेष कस्तो फलको प्राप्ति हुन्छ भन्दा भगवान् शिवको मन्दिर देख्नुको अर्थ तपाईँलाई छोरा पुत्र प्राप्ति हुन्छ रत्न प्राप्ति हुन्छ यसबाहेक कुनै पनि रोगीले यो सपना देख्यो भने भगवान् शिवको मन्दिर देख्यो भने उसलाई रोगबाट मुक्ति प्राप्ति हुन्छ र यसको अर्थ उसको जीवनमा चाँडै रोग समाप्त हुन्छ रोगीले यो भगवान्को शिवको यदि मन्दिर देख्यो भने उसको कुनै पनि रोग छिटै नै समाप्त हुन्छ र पुरानो रोगभन्दा पनि छिटै निको हुन्छ र हमेशका लागि अल्विदा रोगका लागि भनिन्छ कुनै पनि अनि जीवनमा रोग लाग्दैन भगवान् मन्दिर भोलेनाथको मन्दिर देख्नु अत्यन्त शुभ मानिन्छ भोलिपल्ट तपाईँ गएर विशेष गरेर मन्दिर जानु र मन्दिरमा गएर तपाईँले चाहिँ भगवान्को पूजा गर्नु भनेर भनिन्छ यदि कुनै पनि व्यक्तिले श्रद्धालु भक्तजनहरू यदि भगवान् शिवको तपाईँले त्रिशुल देख्नुभयो भने सपनामा यो सपना निकै शुभ मानिन्छ कुनै पनि व्यक्तिले सपनामा भगवान् विशेष गरेर भोलेनाथको त्रिशुल देख्नु भनेको जीवनमा आउने सम्पूर्ण बाधाहरू समाप्त हुने धनको वृद्धि हुने आयमा वृद्धि हुने जीवनमा मृत्युको सम्भावना छ भने पनि त्यो मृत्युको अकाल मृत्युको दुर्घटना हुनेछ भने पनि त्यो अन्त हुने नयाँ जीवन मिल्छ र आयुको वृद्धि हुन्छ त्रिशुल देख्नु नै भनेको शुभ सङ्केत हो भनेर भनिन्छ यदि सपनामा कुनै व्यक्तिहरूले यदि तपाईँले भगवान्को घाँटीमा यदि सर्प देख्नुभयो नाग देख्नुभयो शेषनाग देख्नुभयो भने बिरेको देख्नुभयो भने निकै शुभ मानिन्छ यसमा यो भगवान् शिव बिना एक्लै सर्प देख्नुभयो भने पनि यो धेरै नराम्रो असर गर्छ भगवान्को घाँटीमा यदि शिव देख्नुभयो भने राम्रो र तपाईँले यदि एक्लो सर्प भयो भने त्यसलाई नराम्रो मानिन्छ र श्रद्धालु दर्शक मानवहरू र यसै गरी यो सपनाको बारेमा मैले तपाईँलाई विभिन्न जानकारी दिँदै अगाडि बढेको थिएँ यहाँहरूले विशेष गरेर यो भिडियोलाई अनि सेयर अनि लाइक र कमेन्ट गरिदिनु होला र म यस्तै यस्तै नयाँ जानकारीहरू हाम्रो यो सपनाको फलहरू यस युट्युब च्यानल मार्फत हामीले लिएर आउनेछौँ र राधे राधे रा ओम नम शिवाय हर हर महादेव भन्दै म बिदा चाहन्छु र राधे राधे जय माताजी जय श्री हनुमानजी